When September ends. हेर्नुहोस् यसरी गीत गाउँदै गाउँदै सिजन ब्रेकमा हामी गएको थियौँ तर हामीले बिर्सेछौँ कि हाम्रो कमिटमेन्टहरू चाहिँ अर्ली सेप्टेम्बरको लागि रहेछ नट आफ्टर द एन्ड अफ सेप्टेम्बर सो हियर वी आर विथ बोजू बजाइको ब्रान्ड न्यू सिजनको ब्रान्ड न्यू एपिसोड मेरो नाम भ्रिकुटी राई नाम तो सुनाई होगा सुना छैन भने इट्स कम्प्लिटली ओके यु क्यान फलो मी अन इन्स्टाग्राम @YENKULI So yeah, please मेरो promotion गरे I'm done. Yes, स्वागत छ बोजू बजाइको नयाँ सिजनमा. We kick off the new season with our एकदम random ramblings, our not so random rants on Nepali living, Nepali life, Nepali internet, and of course हाम्रो Nepali पुरुष netas as well. Our favorite topics. Yeah, because I mean हाम्रो तपाईको यो एपिसोडको हाम्रो नामै हो बोजू बजाइको चिसो चिसो कोल्ड टेक्स बिकज नेपालमा खासै केही परिवर्तन भएको छैन आई मिन लाइक इट डज सिम लाइक के परिवर्तन भइसक्यो नयाँ प्रधानमन्त्री हुनुहुन्छ हैन देउबाजी हुनुहुन्छ अनि त्यसपछि सबै कुरा नयाँ छ तर सबै कुरा स्टिल द सेम अनि कोरोना यो साला मोरो कोरोना यही छ झन् बलियो झन् शक्तिशाली 10 थरीको भेरिएन्ट एकदम बहुरूपिया भएर फेरि आएको छ हाम्रो जिन्दगीमा यो मर्न नसकेको कोरोना सो या वेलकम टु आवर भेरी भेरी स्पेशल एपिसोड चिसो चिसो बासी बोजू बजाइ कोल्ड टेक्स So give us a breakdown, Bhrikuti. हाम्रो बोजू बजाइ कोल्ड टेक्सको breakdown देऊ त के भयो नेपालमा last month and a half मा के भयो Oh my god के मात्रै भयो न बस म त यही छु है तर सो हाम्रो नेपाली पोलिटिक्स इज बेसिकली इन द्याट फेज हुन्छ नि त्यो गीत छ नि वी फाइट वी ब्रेक अप वी किस वी मेक अप टाइपकोमा छ वेयर द बामी ब्रोज आर अल द लेफ्ट लिनिङ बामी ब्रोज आर लाइक जस्ट लाइक ब्रेकिङ अप मेकिङ अप यु नो लाइक मेकिङ न्यू पार्टिज पार्टी नयाँ बनेको पार्टीभित्र पनि फेरि 10 थरीको दरारहरू छँदैछ होइन सो बेसिकली द थिङ इज सबै कुरा पुरानो जस्तो किन छ भन्दाखेरि वान्स अगेन उनीहरूले नयाँ काम केही गरेको छैन हाम्रो जुन चाहिँ यो प्रजातान्त्रिक हाम्रो मूल्य मान्यताहरूलाई धुजा उडाएका छन् हाम्रा यो सबै यो प्रोसेसेस हाम्रो यो इन्स्टिट्युसन्सहरूको होइन सो त्यही हो उनीहरू त्यही गर्दैछन् अनि यी बुढाहरूको जिन्दगीको सबैभन्दा ठुलो अचिभमेन्ट भनेको चाहिँ हामीलाई एकदमै मेलम्चीको पानी र समृद्धिको सपना देखाएर हामीलाई बहुतै ज्यादा यत्रो ठुलो लोप्पा खुवाइदिएका छन् अनि आई वाज जस्ट थिङ्किङ क्या इट्स अल दिस सङ्ग्स क्या है जहाँ चाहिँ हामी एकदम वी टक अबाउट लाइक समृद्धि अर लाइक समृद्धिको सिम्बल्सहरू लाइक इन नेपाल लाइक रेल इज अ बिग थिङ नो सो हाम्रो गीतहरूमा पूर्व पश्चिम रेल कुनै के छ रेलमा चढेर रेल चाहिँ कोही छैन है अस्ति भर्खरमा समाचार हेरेको त्यो जनकपुरको आएको रेलको वारेन्टी लाइक वाट एभर इट इज लाइक यु नो लाइक यति बेलासम्म चाहिँ विल लाइक टेक केयर लाइक फिक्स इट त्यो सकिसक्यो अरे बट इट्स स्टिल त्यो लिकमै छ क्या त्यो रेल होइन रेलमाथि लुगा लगाइदिएको छ रेललाई रेल चढेको छैन सो आई थिङ्क द्याट प्रिटी मच सम्स अप हाउ लाइक वेयर नेपाल इज एन्ड वेयर वी आर हेडिङ टुवर्ड्स वेयर लाइक हामी एकदम सामान बोकेर हामी एयरपोर्ट अथवा स्टपमा पुगिसक्यौँ तर त्यो गाडी नै अगाडि जाँदैन क्या हाम्रो नेपाली रेलकै फोटो सम्झेर कि एकदम भावुक द नेपाली म्यानले चाहिँ त्यो रेलको फोटोलाई त्यो ट्विट गरेर यो बेहुलीको घुम्टो कहिले निकाल्ने बेहुली भागिसक्यो मण्डपबाट त्यो कोही छैन त्यहाँभित्र उसले यसमा पनि मतलब त नेपाली म्यानले बेहुली बुहारी भाउजू निकालिहाल्छ ट्रेनमा पनि एनिवे सो त्यही हो गाइज समृद्धि आउँदैन समृद्धि गइसक्यो अस्ट्रेलियामा भिसा लगाएर पढ्न I mean, sometimes I'm just amazed by how easily our Nepali, matlab, you know, your public service position holders hoodwink us, okay? Like hoodwink, like that's my favorite word of all times. I know, but यो एउटा भर्खरै न्युजमा आएको त्यो न्युज पढेर त म त टुवा नै परेँ कि I was like यो लेभलको यति धेरै पैसा यो लेभलको करप्सन तर इन सच अ बेसिक वे के मतलब यस्तो बेसिक लिभिङ हाई करप्सन लाइफ मलाई पनि जिउनु छ भ्रिकुटी के रे वाट वाज द स्टोरी इट्स लाइक
So basically नेपालमा चाहिँ एभ्री इयर तपाईहरुलाई थाहा छैन भने महालेखा परीक्षकको कार्यालयले सो यो हाम्रो अडिटर जेनरलको अफिसले व्हाट दे डु इज लाइक दे डु अ ग्रेट वर्क सो दे स्टार्टेड अ फ्यू इयर्स अगो हैन आई थिंक 10 वर्ष पनि भएको छैन सो उनीहरूले चाहिँ हाम्रो विभिन्न सरकारी अफिसहरू गएर सबैको अडिट गर्छन् क्या सो कामहरू कहाँ भएको छ छैन अनि स्पेशली यो फाइनान्शियल इरेगुलारिटिजहरूलाई चाहिँ एउटा ट्रेस गर्ने आई थिंक इट्स एन एक्सिलेन्ट डकुमेन्ट इयर आफ्टर इयर यति सयौं पेजको यत्रो मोटो डकुमेन्ट आउँछ वेयर दे से लाइक यस्तोमा यस्तो भएन यस्तोमा बेरुजु भनेको भनेन अनि एउटा त्यो एउटा प्रोसेस पुरा नगरिकन खर्च हुने त्यो करोडौंमा जान्छ करोडौंमा जान्छ हन्ड्रेड्स अफ करोड्स एभ्री इयर सो द्याट वाज अ बिग न्युज यु ड्युरिङ आवर सिजन ब्रेक बिसाइड्स द होल लाइक पोलिटिकल व्हाटएभर सो त्यसमा नै इतिशा इज गोइङ टु टेल अबाउट वान एकदम अन योर फेस लाइक वी डोन्ट गिभ अ we don't give a damn about whatever you think. It's your taxpayers' money, but you know what? We'll do whatever we want to. So please, Itisha, बताइदियो के हो हाम्रो नेपालहरुले रेकर्ड गर्ने only the Nepali man ले गर्न सक्ने basic only the Nepali man. लाइक एकदम भनौँ न अलिकति घुमाइ फिराएर पनि अलिकति करप्सन गरेपछि ए बापरे यस्तो ठुलो हाम्रो टोपी लगाइदिएको रहेछ यो त यस्तो सानो कामले पनि यत्रो ठुलो टोपी लगाइदिएको छ कि इट्स जस्ट लाइक यु नो इट्स प्लिज इतिशा भन हामी धेरै भूमिका बाँध्यौँ हैन इट्स भेरी क्लेभर कि किनभने यस्तो टाइपको करप्सन त्यो पेगासस पेपर्सहरुमा कहिले आउँदैन नि त पनामा पेपर हामीलाई केही चाहिँदैन यहाँ Pegasus भने मैले sorry Panama Papers so basically okay I'm literally gonna read this like news story because I think it's amazing you know what the Nepali man can get away with so यो चाहिँ नेपाल समयमा छापिएको थियो so यहाँ लेखेको छ एकजना सरकारी कर्मचारीको एउटा इमेल आईडी बनाउन झन्डै 10,000 रुपैयाँ खर्च भएको प्रतिवेदनमा उल्लेख छ Baskota, and by Baskota we are referring to Gokul Baskota, who was also forced to resign because you know there was a voice recording of him. Also corruption where he used the M word to usko आफ्नो anger देखाउनको लागि anyway so you can just search Gokul Baskota corruption but it's referring to the same Baskota guy exactly so Baskota मन्त्री भएको बेला 10,000 कर्मचारीको इमेल बनाउन 10 करोड I mean just reading this makes me laugh I'm like this is unbelievable 10 करोड खर्च भएको प्रतिवेदनमा उल्लेख छ प्लिज अब तपाईले इतिशाले मेन जोकै भनेको छैन यो त भयो हैन दिस इज जस्ट लाइक अनबिलिभेबल कि एउटा इमेल बनाउन 10,000 लाग्यो हैन अनि त्यसपछि भन्न न सेकेन्ड प्याराग्राफ इज द मेन पोइन्ट इज 20,000 कर्मचारीको इमेल बनाउनको लागि 19 करोड 77 लाख भन्दा बढी खर्च भए पनि 12,175 इमेल बनेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ सो बेसिकली अलमोस्ट 8,000 पिपलको चाहिँ त्यो बन्दै बनेर इमेल कस्तो खाले करप्सन they're like fuck I don't want to make more emails like I already got the money like I don't want to make it like nobody's going to come after me so I feel sad for those 8,000 employees जसको चाहिँ इमेल बनेर 10,000 रुपैयाँ लाएर पनि हामी बनाइदिन्छौँ तपाईहरु 8,000 प्लिज हामीलाई पठाउनुस् इमेल 8,000 including VAT है हामी 8,000 मै बनाइदिन्छौँ but you know so it's just the basic level को high corruption हुन्छ नि एकदम high end corruption हेर्दाखेरि चाहिँ you know I get really angry and annoyed by all of the Twitter people the Nepali men on Twitter you know who call feminists like ए यिनीहरु सबै पण्डित feminists हरु हैन I mean they should really take a closer look at like what's happening in उनीहरुकै background को local currency marketplace मा के भइरा छ यहाँ भुइँचालो आइसक्यो यहाँ डलर पति डलर खेती भन्छ हैन मान्छेहरुले यहाँ त अब त्यो डलर कमाउनलाई पनि लाइक म्यान यु टु राइट अ लट अफ प्रपोजल्स म्यान यति कम्पिटिसन गर्नुपर्छ भिड्नु पर्छ कम्पिटिसनमा हैन टेन्सन हुन्छ हैन त्यो पनि आउँदैन हजारपति पनि हुन पाइँदैन यहाँ साराहरु करोडपति भइराछ त्यो पनि हाम्रै पैसाले ट्याक्स पेयर्स मनी म्यान लाइक what the hell man एउटा ग्रान्ड प्रपोजल त लेखाए हुने या त खाली फ्री इमेल इनबक्सहरु खोलिरहेछ त्यो पनि 12,000 को मात्रै खोल्यो
कस्तो बिचमा he was making email होला I'm assuming it's a he so 12,000 नम्बर he was like पुग्यो यार आइसक्यो पैसा हाम्रो यति करोड I don't want to make 8,000 more email addresses even if I'm being paid like 10,000 per email address I'm like पुग्यो and such an odd number to stop at like round figure त गर्नु नि like just make it 13,000 or 15,000 like bro ले त 12,000 कन्ने के 75 मा छोड्दैछ like मलाई त्यस्तै काम गर्नु मन छ के टिचर like I completely like I think relate with that to whoever was working on that उसको त्यो अल्छीपना म पनि त्यस्तै नै छु I'm like very very अल्छी हैन I'm like किन गर्नु म गर्दिन म क्यों जाऊं मैं गन्ने के खेत नहीं जाना मुझे गन्ने के खेत sorry back to the party scene of हाम्रो नेपाल so अब नेपाल चाहिँ बुद्धको जन्मभूमि मात्रै हैन यो चाहिँ एकदम यो पारी हो रही है भनेको त्यो पारी गर्ने ल्यान्ड हो किनभने नेपालमा अहिले हाम्रो पार्टीहरू फुटेर हाम्रो more than 90 registered parties whereas so please let's tell that to the Americans who have to do with like just 2 parties and there's one third party I think called Green Party anyway so it's going to be a lot of hard work to decide not to decide to even like identify है अब भोट गर्ने बेला आउँछ होला अबको 1-1.5 वर्षमा सो मादल हुन्छ गमला हुन्छ फुटबल हुन्छ गिटार हुन्छ सूर्य हुन्छ हसिया हतौडाको very many variations huncha and a lot of parties in party palaces Bhrikuti lots of party happening in a lot of party places so I'm very jealous whoever are going to all this fancy beer and like parties that's happening so besides all the parties and the desire to party at destination weddings Bhrikuti what else is new so breaking news ke cha bhane हामी दुबै जना बोजू बजै हामी we are fully vaccinated yaar I wanted to do like vaccinated hot vaccinated girls summer गर्नु मन थियो तर यहाँ पानी यति परिरहेछ hot vaccinated girls summer हुन पाएन हैन तर the thing is I got vaccinated म अनि मेरो बाआमा thankfully हामीले भ्याक्सिन त पायौं तर हामीले 5 महिना कुर्नु पर्यो like so many like more than 10 lakh हामी झन्डै 14 लाख नेपालीहरू हो वेटिङ फर द सेकेन्ड डोज अफ कोभिशिल्ड हामीले फाइनली पायौं सो त्यसको लागि हामी धन्यवाद छौं धेरै धन्यवाद छ सबैजनालाई त त्यो लामो पर्खाइको पीडा मलाई मात्रै थाहा छ कमल मानसिंहलाई थाहा होला तर मलाई मात्रै थाहा छ पर्खाइको पीडा कमल मानसिंह जस्तै एनीवे and I hope that vaccination drive alikati speed अझै पक्रियोस् and I think अहिले नेपालको vaccination was what like first almost dose 50, is like 40%. Yeah, I think हाम्रो fully vaccinated at this like भनौं न अहिले हामी रेकर्ड गर्दा I think it's about 15% which is like okay like could be better but could be एकदमै worse also so anyway I'm very fully vaccinated I'm ready to go out party in all the fancy places on like एकदम TikTok Instagram मा खिच्न मिल्ने ठाउँहरुमा म जानु रेडी छु मसँग त्यति पैसा मात्रै भए म जान्थे But I feel like Bhrikuti I feel like you haven't told us something quite major that happened recently in your life like a major like landmark milestone in your life one of the Bhrikuti This is too much more मलाई एकदम लाज लागिरहेछ प्लिज डोन्ट जज मी तर सो म चाहिँ एकदमै के भन्ने मेरो मम्मीले भने एकदम सुख सुविधा खोज्ने मान्छे हो म है सानैदेखिको तर मसँग पैसा हुँदैन थियो अनि मैले यति वर्षौंदेखि मैले पर्खिदा मेरा देश विदेशमा बस्ने मेरा आफन्तजन साथीहरुबाट मैले ठुलो आश गरेको थिए मैले सुनेको थिए कि त्यहाँ विदेशमा त्यहाँको बोटमा डलर फल्छन् भनेर हैन त्यो डलर टिपेर उहाँहरुले मलाई आइफोन देलान् कुनै दिन भन्ने मेरो ठुलो आश थियो तर 10 वर्ष भन्दा धेरै भइसक्यो आइफोन आएको त्यो पनि मैले पाउन सकिन मैले आर्टिकल पनि लेखेको थिएँ when iPhone had first come out I was in college I was like wow iPhone I was like wow भएको थियो म भनेर कसरी केही सिग्नल टिपेनन् एनीवे सो मैले जस्तो जे गरेर पनि मैले चाहिँ मेहनत गरेर पैसा कमाएँ अनि मैले आइफोन त्यो पनि मैले कसैबाट पैसा आदि मागेर मैले पुरानो मोडलको एउटा आइफोन किनेको छु गाइज सो अब बल्ल आइफोन माई फोन भयो र म अब सर्टिफाइड राम बहादुर भएको छु गाइज सो आई एम अल्सो राम बहादुर लाइक मेनी अफ यु I mean, this is quite major, Kinavani. If you have listened to our earlier episodes, right from 2015 when we started this podcast, Bhrikuti le ghari 2016, Itisha, 2016. Okay, 2016 देखि सुरु भएको podcast को सुरु देखि नै Bhrikuti ले time मा भनिराख्थ्यो उसको आइफोन own गर्ने desire. So Bhrikuti को जिन्दगीमा समृद्धि आयो guys, like समृद्धि आइसक्यो तिम्रो घरमा.
Yeah, but it happened after Oliba got kicked out. It has nothing to do with him. Right? Samriddhi has nothing to do with him or Sherbadu Deva who's come in power. But anyway, yeah, so त्यही हो. So aspiration ke kura garda, we're a bit late to this, even though Bhrikuti already dropped. She took ownership of Ram Bahadur. She is Ram Bahadur. I am Ram Bahadur. Hashtag. But we have to talk about the Ram Bahadur Moy Nepali internet phenomena. And just how much fun it has been to be a silent observer to all these high level ko critical thinking apply gareko, like funny memes and online content, basically making fun of rich people who are so detached from reality, right, Bhrikuti? Yeah, I mean, like, especially I feel like second an embarrassment for the Jyoti uncle ko bachaharu, like that guy who I don't know, I was just talking about it with all of my friends, and like, he was probably thinking like म त major ज्ञान drop गर्दैछु यार, I'm saying something so life altering, यस्तो like होइन मैले यस्तो कुरा गर्दैछु कि अब, अनि plus the guy who decided to cut off just that part and just decided to promote his podcast was like, this is like just like great man, die bro, what क्या बोल्नु भएको छ तपाईँले भनेर. तर आई फिल लाइक त्यो ज्योति अङ्कलको नै यस्तो फ्यान्सी इम्पोर्टेड बाइकहरूको जुन कलेक्सन छ नि, त्यो चोर्न पाए हुन्थ्यो यार मैले. एन्ड आई फिल लाइक द आइरनी इज द्याट आई फिल लाइक although he's like a job creator and all that with all his like like ancestral wealth, सबैभन्दा ठुलो रामबहादुर चाहिँ उहाँ नै हुनुहुन्छ होला. कता कता बनेको बाइकहरू, अनि ब्राजिलमा बनेको चप्पल चाहिँ कहाँ पाउँछ यतिसा यार. मैले त ब्राजिलको छाप लाइक म्याप भएको मात्रै लाइक भनौँ न उनीहरूको ब्राजिल लेखेको येल्लो कलरको चप्पल मात्रै देखेको छु. एनिवे, सो अस्ति रामबहादुरले त हामी सबैलाई जोड्यो एक हिसाबले, बिकज इट्स अलवेज फन लाइक लाइक लाफिङ एट पिपल इन हायर अप पोजिसन्स, वेदर दे आर रिच, वेदर दे आर पावरफुल, or whether they're both rich and powerful and ride fancy bikes. So त्यो बडो मजा आयो हाम्रो, एकदम कलेक्टिभ एक्सपिरियन्स थियो about yes we are poor and we will punch up, which was amazing. But the thing is, so this was like the one-off experience where it's like everybody on Twitter came together, no? It was so beautiful. Twitter, I mean, it was so beautiful to watch. Yeah, it was like suddenly social media was this amazing space that brought people together. Like completely. It made me feel like watching, like, I get that feeling whenever I watch the Olympics opening ceremony. Like, that's how I felt. तर it was also like a reminder कि ठ्याक्क immediately after that again हाम्रो Twitter, अब once the Rambahadur, everybody got over Rambahadur and Rambahadur memes, it was back to like bashing people again, होइन. So just a few things. अब obviously हाम्रो Twitter suddenly like म त्यस्तो Twitter त धेरै आजकल त्यस्तो चलाउँदिनँ होइन. Maybe I'm like self-censoring myself because obviously I don't want to tell people everything in my head that I'm thinking, and all these tweets I compose and I just save you it were on like, the list of the funniest Twitter accounts to follow, no? A list curated by हाम्रो सम्पादकज्यू Basantaji. Basanta Base, thank you very much, Basantaji. You're very generous. And to be listed alongside the great Kojini, Mrs. RTT. Yes. Yeah, it's like just the amazing experience. Amazing, this is achievement in life. Just, but 30 under 30 ko list ma naaye pani yo chai achievement ho hai. I'm extremely proud, and I stand Mrs. RTT Kojini. Anyway, so हामीले अघि त्यो रामबहादुरको त कुरा गरिहाल्यौँ होइन. But the other things that really gets Nepali people on Twitter all riled up, and by Nepali I mean mostly, I think like most of them are men, hashtag not all men, but it's still men. Young and old, rich and poor, एकदम पिएचडी धारीदेखि लिएर भर्खर क्लास 10मा पढ्ने बाबुहरू पनि होइन. सो यो संस्कृतिको कुरा गर्दाखेरि चाहिँ लाइक या हाम्रो संस्कृति, व्हाट यु मिन, लाइक लाइक एकदम उनीहरूलाई चाहिँ त्यो एकदम बचाउनु पर्ने. किनभने अस्ति इक्जाम्पलको लागि अस्ति भर्खर अब यो भदौ महिनाभरि हाम्रो एकदम चाड पर्वको महिना हो, विशेष गरी हिन्दूहरूको लागि चाड पर्वको महिना हो. अनि त्यहाँ चाहिँ अस्ति यो जनै पूर्णिमा थियो. सम पिपल आर लाइक अभियसली राइटफुली अहिले यति धेरै जातीयताको कुरा आइरहेको छ, जातीय विभेदको कुरा गरिरहेको छ. एन्ड अल्सो people are questioning all the symbols and all the rituals that hold up this caste system, you know? And Janai is like a big part of it, no? People were questioning, like I think that समयसँगै यस्तो कुराहरुमा प्रश्न पनि उठिनु पर्छ, उठिन्छ पनि हैन. So जनाईको कुरा गर्दा some people are like, yeah, say anything, but it's our culture, you know, like I'm so proud of my culture and I'm so proud of my Janai, like whatever you say, like I'm not a casteist, but you know, I'll still
proudly flaunt this symbol that upholds the caste system टाइपको त्यो भइरहेको छ. सो दे एकदम एकदम आग बबुला हुन्छ उनीहरू. Totally. So एउटा चाहिँ त्यो हो. Sorry mate, एकदम sorry I'm completely generalizing all this shit, but yes, that is just what I think. Not all Jonaidaris. But yes, all Jonaidaris. But yes, all Jonays. Not all Jonaidaris, but yes, all Jonays. So त्यो अनि अर्को एउटा कुरा चाहिँ लास्ट एकदम छोटो हामीले पहिला पनि कुरा गरिसकेका छौँ. इज लाइक हाम्रो इतिशा किङजी. I don't get King को मतलब यस्तो fan base के हो यस्तो? I don't get it. Like the moment you question monarchy and भनौँ न अब monarchy त छैन तर so nostalgic क्या. अनि nostalgic भने सानो बाबुहरू मात्रै हुन्छन् प्रायः जस्तो बाबु बहिनीहरू होइन जसले त्यति बेलाको 2005 को फोनहरू चल्दैन थियो साथीभाइ हो इन्टरनेट त टाढेको कुरा होइन. सो समाचार अब न्युज रुमहरूमा यस्तो आर्मीहरू बस्नुहुन्थ्यो. बट नाउ दे लाइक King G rocks and like YouTube ma it's like like the rabbit hole is okay. Once you start watching all these like pro monarchy type ko kuraharu haina, it's another thing that they don't manage to get any votes. Okay, last ma chai tapai YouTube ma bhako मान्छेहरु vote गर्नुस् न त त्यसो भए त हैन राजावादी पार्टीहरुलाई तपाईहरु भोटै गर्नुहुन्न उहाँहरुले सिटै पाउनुहुन्न अनि के गर्ने त लास्टमा डेमोक्रेसीमा त यस्तै हो साथीभाइ हो. But there are so many Twitter accounts working so hard to counter your pro-monarchy sentiment. We really have to like acknowledge these Twitter accounts. अनि अस्ति हाम्रो एकजना एकदम प्रगतिशील I don't know if you call themselves प्रगतिशील उहाँले यत्रो अब हामीलाई चाहँदैन संहिता we want referendum भनेर रविन्द्रजीले यत्रो भन्नुभएको थियो होइन. एनिवे सो त्यही थियो अहिले हाम्रो तातेको हाम्रो नेपाली इन्टरनेट हाम्रो लाइफहरू यसको बारेमा. सो त्यही हो अरू त के छ. ट्विटरमा यस्तै टाइपको बस हुन्छ होइन. अब तपाईँले जितेर जित्न सकिँदैन. त्यही हो हामी तपाईँहरूलाई फेरि पनि अपडेट गर्दै गर्छौँ. एन्ड द रिजन वाइ वी वान्टेड टु डु दिस इज लाइक अस्ति भर्खर हामीले सोचेको थियौँ हामी मात्रै सुन्छौँ बोजू बजै सोचिरहेको थियौँ इतिशा र मैले नै हरेक एपिसोडको एटलिस्ट लाइक क्वार्टर अफ द प्लेस त इट जस्ट कम्स फ्रम आवर ओन्ली कम्प्युटर्स एन्ड मल्टिपल डिभाइसेस द्याट वी ट्राई टु फुल VPN हालेर so to increase the place manipulation. तर अस्ति जब हामीले भन्यौँ कि हामी तपाईहरुलाई ब्याग दिन्छौँ स्टिकर दिन्छौँ so you guys were like very generous and you said like that I was very happy कि तपाईहरुले हाम्रो एपिसोड सुनेर and a lot of people said they really liked Boju Bajai cold takes. So slow news मा हामी विश्वास गर्छौँ हैन. Slow news, late news, alchi news, no breaking news. So त्यसको लागि धन्यवाद. त्यही हो. So just to end because I feel like हाम्रो त्यो Bollywood को कुरा नगरेको पनि धेरै भयो and I the season break मा I did revisit some of the old Bollywood movies that I watched and त्यति बेला चाहिँ पहिलोचोटि हेर्दाखेरि चाहिँ म यस्तो fan भएको थिएँ. I did go through this phase of like fangirling over Shah Rukh Khan, and I'm very, very embarrassed to admit this, but I was also once a Salman Khan fan, and I hate myself for it now. म पनि त्यहाँ भाइ फ्यान थिएँ. I used to get those cards होइन उसको Galaxy Apartments को address हुने उसको birthday हुने त्यो कार्डहरू I got it because I went to school with a lot of Marwari people who are very passionate about Bollywood and friendship and they used to get me all those cards. So Galaxy Apartments something. Mostly योपालि म इन्डिया गयो भने मा कसम मन्नत अगाडि उभिएर फोटो खिच्ने हो म. I don't know भाइको घर अगाडि जाँदिनँ तर मन्नत अगाडि मन्नत अनि अमिताभ बच्चनको जलसा रे घरको नाम म त्यहाँ अगाडि गएर फोटो खिच्छु. तर talking about like Shah Rukh Khan हैन अब Shah Rukh Khan भन्ने कि राहुल भन्ने हैन अब should we talk about Shah Rukh Khan or should we talk about Rahul? किनभने like he kind of like just changed. Rahul is a cheater. He is a cheater. He is a cheater. Cheater. Myself Rahul. Rahul. मेरा नाम राहुल है. Rahul. Hi. I'm Rahul. नाम तो सुना होगा. जी नहीं. Bhrikuti, मेरो चाहिँ एकदम simple question छ है. Of all of the Rahuls, which one is your favorite? My favorite is Kabhi Khushi Kabhi Gum ko Rahul. Because are you serious? Because Poo really puts him in his place and I really like how like कसरी उ काँप्छ बाउ आमाको अगाडि अनि त्यो यसरी खुट्टा ढोक्छ उनीहरूले लन्डनको एउटा मलमा just because Jaya Bachchan has walked across and काजलले यसरी ठुएर उसको टाउकोमा यस्तो गर्छ. Anyway, I really like कभी खुसी कभी गमको म आजकल त फरवर्ड गरेर हेर्छु कभी खुसी कभी गम. पेसेन्स छैन त्यो धेरै ममा होइन 3 घण्टा हेर्ने. He's like okay Rahul त्यसमा he's like Rahul oh Rahul so I think it's okay Rahul त्यसमा.
I don't know. I think he's okay. I mean, like, usko, yeah, he's okay. He's a nice brother, and उसले आफ्नो वर्गभन्दा तलको वर्गको केटीलाई यति सजिलै बिहा गरेर एक्सेप्ट गर्छ होइन, चाँदनी चौकको केटीलाई. So yeah, I think that Rahul is okay. Sorry, अरू राहुलै दिमागमा आएन. Just the thing is, I like Rahul. I don't know if I like Shah Rukh Khan, because what really gets to me is the kind of influence that he holds, you know, and he's in such a unique position, like a Muslim with influence in India, you know, on the fact that he never says anything about like oideko current situation in India. Like, I find that quite, I mean, obviously it's sabaiको आफ्नो choice छ, you know, it's his whatever, but I find it quite disappointing that people like him don't say anything. Because then they'll get cancelled by the Modi brigade and the right wing, right leaning, सबै अब होइन व्यापारीदेखि लिएर सबै. Anyway, Shah Rukh, I wish like, you know, you would, I don't know यार, तपाईँ फिल्म अब प्लिज फिल्म खेल्न बन्द गर्नु, प्रड्युसर हुनु, तपाईँ सक्यो तपाईँको. Bye Shah Rukh, bye Rahul. Okay, Bhrikuti, तिमीलाई एउटा लास्ट त्यो बलिउड क्विज मैले प्रिपेयर गरेको छु तिम्रो लागि है, हाम्रो चल्ते सेक्सनको लागि. Nobody gets our joke, like nobody, like sorry, I feel like Itisha, मेरो पर्सनल लाइफमा पनि हामी दुईजनाको मात्रै जोक हुन्छ, that nobody gets. हाम्रो प्रोफेसनल लाइफमा Itisha र म आफ्नो जोक भन्दै आफै हाँस्छौँ. I don't know if people are laughing with us or at us. Anyway, so Itisha, please. It doesn't matter. It doesn't matter. Okay, I have a little multiple choice thing for you, eh? So, best Bollywood boyfriend material, best Bollywood partner material for you. Prem from Maine Pyar Kiya. I know. Akash from Dil Chahta Hai. Or Rahul from DDLJ. I think मलाई त खासमा अक्षय खन्ना मनपर्छ. दिल चाहता हैको सेट होइन, इज सो नाइस एन्ड काइन्ड एन्ड लभिङ. You have to choose from the multiple choice. That's the whole game, Bhrikuti. Please, in Karan Joharko Coffee with Karan Magar. Actually, after he reads out all the 10 possible names, you'll come up with that. Actually, okay, I think I'll go with Akash from Dil Chahta Hai, because you know, like he's like a dumb guy, पछि just like love पर्छ, and he just comes, and then he just comes to the wedding and be like, मैं तुमसे बहुत प्यार करता हूँ शालिनी. So I think I'm very तन्हाई, एकदम sad, happy, everything goes on. So I think it's Akash from Dil Chahta Hai. Okay, and the worst partner material? Kabir Singh. Of course, Kabir Singh. And Kabir Singh bike, of course, it is a Rahul is a cheater. Rahul is a cheater from Kuch Kuch Hota Hai ko अगाडिको भाग. अहिले धेरै, I think also मैले Dolly Singh Indian influencer को भिडियो हेरेको थिएँ अब like Rahul as a fuck boy भनेर, because पहिला चाहिँ अञ्जली चाहिँ एकदम कोट अनको टम बोय हुँदाखेरि चाहिँ उसलाई वास्ता नगर्ने, suddenly she becomes like this सावित्री, एकदम like साडी post makeover Anjali. Yeah, like a total like a fuck boy type of character he's displaying before in the Rahul is a cheater, he is a cheater type of. So I don't like Rahul. एकदम बकचोदी वाला boyfriend हो Rahul. बकचोदी वाला boyfriend. Okay. जानती हो सोनिया, हाँ, ये फ्रेंडशिप बैंड मैं सिर्फ तुम्हें दे रहा हूँ. ओ राहुल, तुम सच बोल रहे हो ना? Really, Tanya? मेरा नाम सोनिया है. Yes. So we would like to thank all of our patrons who continue to support us on a monthly basis. तपाईहरुको कोसेली अब छिटै आउँदैछ. We're so sorry for the delay, and thank you so much for your patience. We love you. Please don't hate us. Yeah, and please हाम्रो पेट्रन हामीसँग बन्नु होला. patreon.com/bojubajai मा हामीलाई सपोर्ट गर्नु होला. अरु पनि साथीहरु हुनुहुन्छ भने हैन. अनि also हाम्रो कोसेली भन्नाले हाम्रो बोजु बजेको ब्याग इज नाउ अवेलेबल फर सेल. सो हामीलाई मेसेज गर्नु होला. हाम्रो इन्स्टाग्राम्स अनि हाम्रो फेसबुकिङ्स एन्ड हाम्रो ट्विटरिङ्समा हामीलाई मेसेज गर्नु होला हैन. सो वी आर भेरी लिमिटेड बोजु बजेको एउटा स्पेसल ब्याग अनि राम्रो दामी स्टिकर. सो त्यो छ. त्यो बाहेक यस यु क्यान फलो अस अन फेसबुक, ट्विटर, इन्स्टाग्राम, एन्ड प्लिज डु लिसन टु अस. वान लास्ट थिङ इज द्याट हाम्रो चाहिँ हामीले एउटा एपिसोड गर्दैछौँ अनलाइन डेटिङको बारेमा. एन्ड इफ यु आर अ नेपाली वुमन हु इज अन डेटिङ एप्स, तपाईँको एक्सपिरियन्स हामीलाई छोटकरीमा
बताइदिनु होला. You can record a small audio bite and send it to us at info@bojubajai.org. You can also check out our social media pages to see to get a little more details on how you can send these messages. We would love to feature your stories. So त्यही हो. Thank you very much for listening to हाम्रो लामो लम्बेतान cold takes. त्यही हो. सुन्दै गर्नु होला बोजू बजै. ओके बाई. हाम्रो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छौँ. धन्यवाद. बाई.